भाइ मेरो भाइ ठिक छ भाइ के छ मेरो भाइ फाइटर भालेर मार्फामा बिग्न थाल्यो भनेदेखि थु फाइटर भालेर मार्फामा बिग्न थाल्यो भनेदेखि थुक् ज्ञानेन्द्र साईले जुन काम गरेको छ त्यो देशको एउटा चाहिँ सरकारले गर्ने काम हो उहाँले होइन उहाँको कामलाई मैले तारिफ गर्छु उहाँको कामलाई नराम्रो भन्दिनँ उहाँले गरेको काम अहिले पनि मैले भन्ना अहिले पनि ज्ञानन्द्र साईसँग मेरो कुनै पनि बाहिर भएको होइन अहिले पनि उहाँहरूलाई म साथमा साथ काँधमा काँध हातमा हात मिलाएर चाहिँ गुर्छु उहाँलाई पढ्यो भनेदेखि म अगाडि बढ्छु उहाँलाई पर्दाखेरि उहाँलाई चाहिँ हुँदाखेरि हुन त यहाँ कोही आफू मरे स्वर्ग हुन्छ हरिवासलाई कहिले पनि कोही कोही पनि अगाडि बोल्दैन होइन कोही पनि बोल्दैन अझ उहाँहरूले त सोचेको होला ज्ञान साई भनेको त हरिवास भनेको एउटा जिनामसिना हो हामी भनेर ठुला अभियन्ता देशले राष्ट्रले छिनेका राष्ट्रले मानेका हजुर त को र या या झिना मसिनो को र यो भने जस्तो होला त्यो होइन भाइ मेरो भाइ ठिक छ भाइ के छ मेरो भाइ मैले सुटिङको एक्सन कट भने जस्तै होइन उहाँको त्यो एउटा अभिव्यक्तिले कतै रातो झोल खाएको हो कि भनेर त्यो पनि एउटा सिम्टम देखिन्छ है सुन्टु पोइन्ट होइन सिम्टम मैले देख्छु होइन त्यो नत्र किन भन्दाखेरि एउटा देश हाँक्ने मान्छे देशको चाहिँ सारा जनताको नजरमा बसेको मान्छे एउटा सानो जो चोटपटक लागेको रोग छैन ऊ भाइ र भाइ भनेर चाहिँ भन्नुभएको त्यो एउटा देश हाँक्ने मान्छे एउटा सामाजिक रूपमा चाहिँ एउटा चाहिँ बहादुर मान्छे त्यसरी भाइ भाइ घर पर्ने स्थिति होइन कि त्यो कुन तरङ्गले कुन झोलले रुवाएको भन्ने जस्तो चाहिँ लाग्छ चा। सजेसन हो यो ज्ञानजीको टिमलाई यसलाई अन्नथा नलिनु होला होइन ज्ञानजीलाई यो सजेसन हो आज उहाँहरूको टिम बसेर चाहिँ एउटा चाहिँ उहाँको प्रवक्ताले चाहिँ भनेअनुसार ज्ञान साईले कहिले पनि रक्सी नेभर भनेर भन्नुभएको छ आई डन्ट बिलिभ भनेपछि उहाँले रक्सी खान्छ भन्ने कुरा चाहिँ विश्वास है मलाई यो कुरामा विश्वास लाग्दैन होइन किनभनेदेखि अब त्यो दिन खानु भएको थिएन भनेर भनेको भए ओके खाँदै खाँदैन भन्ने कुरो आई डोन्ट बिलिभ होइन न ती कुराहरू अनि यी यो कुरा सबै समस्यामा जोड्दाखेरि मैले किन यो कुरा भने आज भन्दाखेरि अहिले पनि म ज्ञान साईलाई साथ दिन्छु अहिले पनि जस्ता व्यक्तिहरूलाई म साथ दिन्छु काँधमा काँध हातमा हात मिलाएर साथमा साथ दिन सक्छु होइन परिवर्तन त ज्यान दिन सक्छु उनीहरूको लागि तर गलत गर्नु भएन होइन साईलाई सपोर्ट गर्थ्यो भन्नुभएको रवि होइन म अहिले पनि उहाँहरूलाई म अहिले पनि सपोर्ट हो यो सजेसनको रूपमा लिनुपर्छ ज्ञानेन्द्र साई जस्तो मान्छे एक्सिडेन्ट भयो स्विकार्नुहोस् दुर्घटना भयो गल्ती भयो स्विकार्नुहोस् होइन भोलिका दिनमा दोरिया र गल्ती बन्दीका आज त ढाक छोप गरेला एउटा कुरा छोप्ने कुरामा याद गर्नु होला होइन हामीले अनुहार छोप्न खोज्यौँ भनेदेखि तल उदाङ्ग हुन्छ कि तल उदाङ्गो पार्ने काम नगर्नुहोस् तल उदाङ्गो भने त लाज हो नि बरु अनुहार अनुहारदेखि केही आब्ध पर्ने अनुहारमा मेरो बिबिरै बिबार बिबिरा छ डन्डोरै डन्फोर छ एउटा हुन्छ कि अनुहार देखाउनु लाज भएपछि अब मान्छे देखेर अनुहार छोप्छु लाज भयो भनेर छोप्दाखेरि के हुन्छ तल उदाङ्ग हुन्छ बरु अनुहार बिग्रेको भए पनि अनुहार देखाउन लागेको हुन्छ कि होइन तर देख्न नहुने ठाउँ देखिँदा त बेजत हुन्छ नि त्यस कारण तपाईँहरू स्विकार्नुहोस् आज एक्सिडेन्ट भएको छ एउटा दुर्घटना भयो तपाईँहरूबाट गल्ती मान्छेबाट नहुनु हुँदैन भन्नु सकिँदैन गल्ती हुन्छ तर गयो गल्ती स्विकार्नुपर्छ भने अझ योभन्दा अझ के के देखिन्छ रेली कुरो हो त्यस कारणले उहाँहरूले जस्तो मैले भने नि जस्तो ज्ञानेन्द्र साईको पछिल्लो समय उहाँहरूको उग्र हुने एउटा हो उग्र चाहिँ एउटा उग्र हुने विभिन्नलाई गाली गल त्यही स्थानीय बासिन्दाले भोलिपल्ट चाहिँ सबैले चाहिँ त्यही त्यसको घोर विरोध गरेर के भन्नुभएको थियो नि उहाँहरू मापासी गर्नुभएको थियो र अनि फाइटर भाले फाइटर भालेर मार्फा रातो झोल खानुभएको थियो उहाँहरूले भनेर भनिएको छ अनि उहाँहरूले नै स्थानीय बासिन्दाको अनुसार है अनि फाइटर भाले भनेको एकदम एक्सपेन्सिभ पर्छ हेर्नुहोस् यो लगभग नेपाली डेढ लाख हारि पर्छ एउटा डेढ लाख पर्छ एउटा फाइटर भाले फाइटर भालेलाई डेढ लाख चाहिँ को हारिमा पर्छ यो भालेको मूल्य होइन एउटा सामाजिक अभियन्ता भएर साधारणत दुई हजार पच्चिसजना भाले पनि त पाइन्छ नि मेरो भनाइ होइन यो रगत पसिना दुनियाँ संसारबाट नेपाल चाहिँ विदेशमा भएका नेपालीहरूले पठाएको पैसा रवि लाम्से कुराहरू रवि लाम्स छानेको बारेमा मैले चाहिँ उता जनमैत्री हस्पिटलका कुराहरू ल्याउँदाखेरि ती कुराहरू ल्याउँदाखेरि अरिङ्गालाहरूले डसेको डसेको छन् मलाई आपत्ति छैन कतिले त ज्यानमा धम्किदिएका छन् छ महिनामा मारिदिन्छु भनेर भनिरहेका छन् मलाई होइन छ महिना मारिदिएँ एउटा कमलाई कि गाह्रो छ भनेदेखि मैले आज कसै पनि लम्पतार्न बन्नुहोस् सामाजिक अभियन्ताको रूपमा सामाजिक रूपमा आज मार्फा र फाइटर भालेतिर नजानुस् तपाईँहरू फर एक्जाम्पल बिस लाख रुपियाँ जम्मा भयो दस लाख पठाउँछ अरे दस लाख पनि यहाँ कसकोमा हातमा आउँछ त्यसले पनि खाइदिन्छ भनेपछि अनिखेरि तपाईँको एक बोरा चामल किनेर त्यो फलान्ठा दिनु है भने दुई किलो पुग्छ कि अब आज ज्ञानेन्द्र साई एक्लो हो कि वास्तवमा भने एक्लो छ एक्लो हुनुहुन्छ उहाँ होइन अब यही हरकत भनेदेखि उहाँ त एक्लो मात्र होइन यी टिमहरू पनि कोही पनि हुँदैनन् आज बिचरा हेमराज थापाले सहयोग गरिरहेका छन् थामिरहेका छन् काँध काँध हालिदिइरहेका छन् बिसाउने जतिसुकै भारी ज ज्ञानेन्द्र साईको जति पनि चाहिँ ती बोझहरू जति पनि भारी बिचरा त्यो हेमराज थापाले थाम्दिइरहेका छन् म त हेमराज थापालाई मान्छु कि उनले चाहिँ गरेका कर्तुतहरूदेखि गलतदेखि लिएर म उनका भारी चाहिँ एकदम काँध गल्ने गरी चाहिँ हेमराज थापाले थामिरहेका छन् हेमराज एकदमै एकचोटि एक एक बाबुराम भट्टाईको काँध थापेको पनि हो है बाबुराम भट्टाई भनेपछि राजेन्द्र महतोको पनि काँध थापेको स्थिति हो नि त त्यस कारण होइन यिनको एकदिन दिन काँध गल्छ फेरि यस्तै भनेदेखि हेमराज थापाको एकदिन काम काँध गल्ने छ जुन दिन काँध गल्दाखेरि तिनले त्यो काँध छोड्दाखेरि ज्ञान सायद थचारेर लड्ने छ फेरि भुइँमा कि अहिले जसरी बोकिरहेको छ नि त्यो स्वाट छोडिरहेको छ पर्छ नि होइन त्यस कारणले हामी जहिले पनि सत्यको साथ दिनु पर्छ चिन्नु चिन्छस् म ज्ञान साई भने जस्तो कुराहरू पनि विभिन्न वर्डहरू आए ती मलाई थाहा छैन थाहा नभएको कुरा बोल्दिनँ तर तपाईँ हामी चाहिँ सामाजिक रूपमा आएका मान्छे जहिले पनि नरम हुनु जरुरी छ कमेन्टको हिसाबले गर्ने भनेदेखि मैले आइपिए एड्रेस खोज्दै त्यो त्यसको टाउको दाँत खुसकाउने बेला भएको छ हेर्नुहोस् तपाईँ सिधै कुरा गर्नुपर्दा मेरो आफ्ना विचार व्यक्त गर्न पाउँछु नि होइन रवि लामी छानीको बारेमा बोल्दाखेरि रवि लामी त मैले सजेस्ट गरेको हो नि होइन सधैँभरि उसले लान्छ एकनास हुन्छ मान्छे एक घन्टा त चेन्ज हुन्छ त्यो नकिङ गर्दाखेरि हो नि होइन एक घन्टा चेन्ज हुन्छ एक घन्टा मान्छेको दिमाग अर्कै हुन्छ नि मलाई चलचित्रमा चलचित्र बनाउनुमा प्रड्युसर आउँछ नि आज बसेर मिटिङ गर्छु मैले त्योसँग एग्रिमेन्ट गरेँ भनेदेखि भोलि बिहान उठ्दाखेरि त नगर्ने हरि सर भनिदिन्छ के हो त के भन्नु त्यसलाई सिस्टम एउटा डेभलप गर्नु पर्यो के भन्छन् त्यसलाई भनेपछि रवि लामिछाने लामेसानले सदर हुन्छ एकनाश हुन्छ रवि रामेछानेले भन्नु पऱ्यो खुल्ने आममा चाहिँ मैले मैले चाहिँ उहाँ उहाँको कामलाई उहाँको व्यवसायलाई मैले चाहिँ धरा चाहिँ उहाँको चाहिँ भाँझो हालेको होइन उहाँ कि समाजसेवी भनेर आउनु पऱ्यो कि व्यापारी भएर आउनु पऱ्यो व्यापारी भएर हो म जनमैत्री हस्पिटल व्याप व्यवसाय गर्न लाएको भन्नुहोस् न आपत्ति छैन तर अरे त्यहाँ अब ऊ पनि समाजसेवा खोल पनि ओड्ने होइन यी कुराहरू मैले तितो कुराहरू गर्दाखेरि अहिले टोकेको टोकेको घन्टा टोक्ने यार मलाई केही पनि खुत्ति होइन अनि होइन अस्ति भर पनि आठ लाखको केस मसँग आएको थियो जो कि बिचरा गएछ बिरामी मान्छे डिस्चार्ज चाहिँ अब आठ लाख बिल छ अरे त्यो अन्धहरूलाई थाहा छैन यो साउना आहा फुट्याहरू देख्नेहरू नेपाली होइन साउना आहा फुटेपछि चाहिँ सधैँभरि हरियो देख्ने हो सुकियाको केही पनि देख्दैन होइन हेर मैले भनेँ नि है मलाई जतिले पनि गाली गलोज गरेको छ तिमीहरूको आइटी कुन दिन म्याट टोक्ने कमदार फुटाइन्छु कि मलाई फुर्ती चाहिँ फुर्ती फार्ती नगर किनभने मेरो आफ्नो सो विवेक प्रयोग गर्न पाउनुपर्छ कि मैले मेरो आफ्नो विवेक प्रयोग गरेँ होइन तेराबु तँ त्यहीँ तैँले त्यहीँ खुट्टा ढोकिस भन्दा मैले खुट्टा ठोक्नुपर्ने छ मेरो आफ्नो त छ म आफ्नो उठ्छ नि त होइन चा, तँ आ अन्ध भएछु भन्दा म अन्ध हुनुपर्छ भन्ने छ छैन नि त म त आँखा देख्छु नि त होइन फेरि यसको अर्थ अर्को नलाओस् है फेरि भने चाहिँ मैले अर्कै अर्थले भनेको मैले होइन त्यस कारणले उनीहरू लम्पतार पर्छ भनेदेखि भक्त भएर लम्पताार पर्छ म लम्पतार पर्नुपर्छ पर्दैन नि ठुक्क नेपाली शुद्ध्र के, mm. के ने शुद्ध्र दिमाग राख के सही र गलत यो गु र गोबर छुट्ट्याउनु सिक के गोबर गोबर पवित्र हुन्छ गु भनेको गनाउँछ घिन लाग्छ सा। त्यस कारणले यी कुराहरू सोध्छ नमस्कार आदरणीय दर्शकबिन यहाँले फेममा देखिसक्नुभयो सिनेकर्मी तथा सामाजिक अभियन्ता हरि उदासी हरि उदासीजी यहाँलाई खबर नेपाल टिम हार्दिक स्वागत छ थ्याङ्क यू सो मच उदासीजी अहिले ज्ञानेन्द्र साईको चाहिँ यो केस पनि अहिले होइन हिजो माफी मागेर चाहिँ त्यो समाधान भएको भन्ने फाइनली चाहिँ आइसकेको छ चा। हजुर अनि अहिले जसरी त्यहाँ चाहिँ उहाँलाई जसले आक्रमण गर्यो भनेर भनिएको थियो हजुर आरोपितहरू थिए हजुर र त्यसमा चाहिँ कतिपयले भनिरहेको थियो दोहोरो चाहिँ त्यो भिडन्त पनि थियो भनिरहेको थियो अब जसरी पाँचजना युवाहरूले माफी मागिसकेको अवस्था र त्यहाँ एकजना दिदीले पनि माफी मागेको त्यो भिडियो देखिएको छ यसपछि तपाईँले के भन्नुहुन्छ अब यो समाधान हुनु त राम्रो होइन अब माफी माग्नु अथवा माफी मगाउनु घटना घट्नु घटना घटाउनु यावत कुराहरू अलिकति फरक कुराहरू हुन् त्यो माफी मगाइएको म म भन्दैछु हो तपाईँलाई होइन अब ज्ञानेन्द्रजी भनेको कस्तो मान्छे भन्नुहुन्छ भनेदेखि उहाँ जनताको आँखाको नानी होइन ना। एकदम सामाजिक अभियन्ता भनेर चर्चित चिर परिचित होइन सबैको प्रिय पात्र हुनुहुन्छ त्यस्तो प्रिय पात्रबाट यस्ता घटनाहरू घटला नि त भन्ने खालको मेरो पनि अड्कल र अस्ति भर्खर मैले बोल्दा पनि भनेको छु रवि लामी जस्तो मान्छे ज्ञानेन्द्र साई जस्तो मान्छेलाई जसले आक्रमण गर्छ लड्न भिड्न मसँग आऊ भनेर भन्ने व्यक्ति मै mm. हुँ अहिले पनि उहाँलाई पऱ्यो भनेदेखि उहाँको गर्दन तल मेरो गर्दन माथि राख्न सक्छु तर सही र सत्यको बाटोमा हिँड्नुपर्छ जहिले पनि होइन किनभनेदेखि हामी पब्लिक फिगर भइसकेको मान्छे कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन कहाँ बस्नुहुन्छ कहाँ बस्नु हु चाहिँ हुँदैन के खानुहुन्छ के खान हुँदैन यावत कुराहरू हामीले आफैले विचार गर्नुपर्ने कुरा हो भोलि अलिकति जनताको नजरमा गिरेपछि त सधैँभरिको लागि गिरिन्छ होइन त्यस कारण मैले के भन्न खोजेँ भनेदेखि एक तारिकको दिन जुन एक तारिकमा पचपन्न सय युरो चाहिँ उहाँहरूलाई सहयोग स्वरूप आएको छ कुन देशबाट चाहिँ त्यो तपाईँको यो चाहिँ कहाँ भनेको छ भने होइन म तपाईँलाई त्यो पठाउँला म होइन लक्ष्जमबरबाट चाहिँ आएको छ पचपन्न सय युरो आएको छ पचपन्न सय युरोको नेपालीमा कन्भर्ट गर्दाखेरि लगभग सात लाख अस्सी अहिलेको हारोम्पर भन्ने प्रेस विज्ञप्ति पनि लगजम्बरबाट पचपन्न सय युरो चाहिँ आएको छ पचपन्न सय युरो नेपालीमा लगभग अहिलेको हारमा कन्भर्ट गर्दाखेरि तपाईँको कति हुन्छ सात लाख अस्सी हजार चाहन्छु हुन्छ कुनै विकट ठाउँको लागि केही अवसर चाहिन्थ्यो भनेर आएको थियो होइन उहाँहरूको फेरि यो दस चाहिँ एक तारिकमा त्यो भयो दस तारिकमा अस्ति चाहिँ यो घटना घट्यो भनौँ सुर्खेतमा होइन लगभग दस दिनको हाराहारीमा यो घटना घटेको छ खै मलाई त्यसलाई इन्डिकेट गर्न खोजिनँ कि त्यो घटना घटेको विषयवस्तुलाई म लिँदैछु त्यो त्यहाँ चाहिँ त्यहाँको स्थानीय बासिन्दा जस्तो झडप भएको राति दोहोरो झडप भयो भनिएको छ होइन दोहोरो झडप भएको अनिखेरि चाहिँ ज्ञानेसीको पछिलाई यसरी चोटपटक लागेको भनेर त्यो पनि देखाइएको छ होइन उहाँहरूले लाइभ गर्दाखेरि होला सायद होइन अनि त्यही स्थानीय बासिन्दाले भोलिपल्ट चाहिँ सबैले चाहिँ त्यही त्यसको घोर विरोध गरेर के भन्नुभएको थियो भने उहाँहरू मापासी गर्नुभएको थियो र अनि फाइटर भाले फाइटर भालेर मार्फा रातो झोल खानुभएको थियो उहाँहरूले भनेर भनिएको छ उहाँहरूले नै स्थानीय बासिन्दाको अनुसार है अनि फाइटर भाले भनेको एकदम इस एक्सपेन्सिभ पर्छ हेर्नुहोस् यो लगभग नेपाली डेढ लाख हारि पर्छ एउटा लाख पर्छ एउटा फाइटर फाइटर भालेलाई डेढ लाख चाहिँ को हारिमा पर्छ यो भनेको मूल्य होइन एउटा सामाजिक अभियन्ता भएर साधारणतः दुई हजार पच्चिसजना भाले पनि त पाइन्छ नि मेरो भनाइ होइन यो रगत पसिना दुनियाँ संसारबाट नेपाल चाहिँ विदेशमा भएका नेपालीहरूले पठाएको पैसा होइन दुःख गरेर मेहनत गरेर आफ्नो छोराछोरी आफ्नो जान परिवारको घाँस काटेर पठाएको पैसा होइन खै यही हो नि त ज्ञानेजीको आफ्नो पकेट पैसा त होइन होला त होइन त्यो फाइटर भाले नै खानुपर्ने भन्ने चाहिँ चाहिँ थिएन यस्तो महँगो चिजहरू होइन पर्थ्यो त भन्ने थिएन नि होइन भनेपछि खैर यो कुरा भएर चाहिँ यो पनि छाड्थ्यौँ र अनिखेरि अर्को चाहिँ मापासे गरेको छैन भनेर चाहिँ भनिएको छ अनि ज्ञानेन्द्र साईको एउटा भिडियो हेर्दाखेरि है मैले जस्तो ज भन्नुभएको थियो नि चोटपटक लागेको अनि है भाइ मेरो भाइ ठिक छ भाइ के छ मेरो भाइ धन्यवाद मैले सुटिङको एक्सन कट भने जस्तै होइन उहाँको त्यो एउटा अभिव्यक्तिले कतै रातो झोल खाएको हो कि भनेर त्यो पनि एउटा सिम्टम देखिन्छ है सिम्टम होइन सिम्टम सुन्नुहोस् न टुपी पोइन्ट ट्रुपी पोइन्ट होइन म सिम्टम सिम्टम मैले देख्छु होइन त्यो नत्र किन भन्दाखेरि एउटा देश हाँक्ने मान्छे देशको चाहिँ सारा जनताको नजरमा बसेको मान्छे एउटा सानो जो चोटपटक लागेको रोग छैन ऊ भाइ र भाइ भनेर चाहिँ भन्नुभएको त्यो एउटा देश हाँक्ने मान्छे एउटा सामाजिक रूपमा चाहिँ एउटा चाहिँ बहादुर मान्छे त्यसरी भाइ भाइ रुनुपर्ने स्थिति होइन कि त्यो कुन तरङ्गले कुन झोलले रुवाएको भन्ने जस्तो चाहिँ लाग्छ चा, होइन त्यस कारणले यो एउटा कुरा भयो अनि अर्को कुरा मैले पोइन्ट टु पोइन्ट जान्न खोजेँ है म फेरि ज्ञान साईको विरोध गरेको होइन मैले सुन्नुहोस् न तपाईँलाई जस्तै तपाईँ ज्ञानेन्द्र साईले मदिरापान गरेको यो सङ्केत भनेको एउटा यो कुराले पनि गर्छ भन्नु नम्बर सिम्टम सिम्टम है यो होइन अनि मैले अर्को सबभन्दा ठुलो कुरो हो यही कुरा सजेसन हो यो ज्ञानजीको टिमलाई यसलाई अन्यथा नलिनु होला होइन ज्ञानजीलाई यो सजेसन हो अनि अर्को मैले के देखेँ भने जुन उहाँहरूले जुन केटाहरूलाई पक्रिसकेपछि पक चाहिँ आरोपित भनेर पक्र अब त्यत्रो चाहिँ एउटा चाहिँ चाहिँ ग्याङलाई चाहिँ ज्ञानेन्द्र साई जस्ता टिमहरूलाई चाहिँ ठोकेर त्यत्रो घाउ चोटपटक लाउने पाँचजना देख्दै फिस्टे युवाहरूले होला त युवाहरू देख्नुभयो पाँचजना मात्र होला त कि टन्नै को छन् समात्नु पऱ्यो होइन ती पाँचजनाहरू देख्यो पाँचजना मात्र देखेको छ पाँचजना पनि फिस ठिकै एक एक हान्ध भग्लगै भक्लगै भुइँमा डल्ला जस्तो चाहिँ केटाहरूलाई चाहिँ ल्याइएको छ तिनीहरू चाहिँ अब चाहिँ अपराधी बनाएर अब ज्ञान चाहिँ पाँचजना मात्र होला त पाँचजनाले त्यत्रो ढाल्यो होला त त्यता झ्याङ झ्याङ्गो त्यतिकै मान्छे झन् त पुरै भाग्नै पर्ने ज्ञान सानै भाग्न पर्ने लुग्न पर्ने सब अवस्थाले त्यो पाँचजना फुच्चहरूले गर्यो होला त अर्को पोइन्ट होइन अनि जब तिनीहरूलाई पक्रिसक्यो तिनीहरूलाई निकाल्नु पऱ्यो त्यो एकजना महिला बोलाएँ मैले किन यो कुरा आज बोलाएँ भन्दाखेरि मलाई यही कुराहरूमा एकदम चाहिँ डाउटनेस भएर म बोलिरहेको बोलिरहेको त्यही मैला जसलाई सोद्धाखेरि त्यो गाउँले सर अनि के त चाहिँ कस्तो थियो त भन्दा ए उहाँले चाहिँ मापासे गर्नुभएको थियो भनेर त्यही मैलाले भन्नुभयो कि मापासे चाहिँ त्यही मैला हो मापासे गर्नुभएको थियो यहाँ गर्नुभएको थियो त्यहाँ गर्नुभएको थियो त्यही महिलाले भन्नुभयो जब केटाहरूलाई निकालिसकेपछि माफी मागिसके पछाडि त्यही महिलाले के भन्नुभयो अनि ज्ञानेन्द्र साईले इन्टरभ्यू लिनुभयो होइन लाइभमा होला सायद अनि त्यो क्वेसन ज्ञानेन्द्र साईले सोध्ने कि कुनै प्रहरले सोध्ने कि कुनै पत्रकारले सोध्ने के भनेर सोध्नुभयो थाहा छ अनि ल भन्नुहोस् मापासी हामीले गरेका थियौँ कि उनीहरूले गरेको थिएँ भन्दाखेरि होइन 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 तपाईँहरूले भएको थिएन चाहिँ हामीले गरेका थियौँ हामीले हामी हामी तर्फबाट भनेर भन्ने त्यो मैले महिलाले भनेको छु नि तपाईँसँग अनि उनीहरूले मापासी गरेको नगरेको कुरा चाहिँ कसरी प्रमाणित भयो त आज आएर दुईवटा भिडियो अगाडिको भिडियो पुष्टि हुन्छ कि मैले आज बोलेको कुरा पुष्टि हुन्छ कि पर्सि बोलेको कुरा पुष्टि हुन्छ पुष्टि त आज कुरा पुष्टि हुन्छ नि त थर्ड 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 डेमा त कुरा चेन्ज पनि हुनसक्छ नि त होइन त्यस यो पोइन्ट होइन यो पनि त्यही महिलाले भनेकी छिन् अनि भनेपछि अनि अर्को बम के बा, के बन रे चाहिँ चाहिँ माओवादी इन्चार्ज भनेर ज्ञानजी आफैले मुखबाट लिनुभएको छ कि उसले उसले भनेको भनेको होइन भनेर भने त्यो महिलालाई पनि भने ती महिलालाई क्वेसन गर्नुहोस् ती बन भन्ने चिन्छन् कि चिन्दैनन् त्यो जो बन भनेको छ बन भन्ने ती महिलाले चिन्छन् कि चिन्दैनन् त्यो कोइसन गर्नु त्यही महिलालाई मैले यावत गर मैले यो यसलाई गलत अर्थ एकदम नलिनु यसकारणले सबै कुरा बाज्यो अनि अर्को कुरा चाहिँ आज उहाँहरूको टिम बसेर चाहिँ एउटा चाहिँ उहाँको प्रवक्ताले चाहिँ भनेअनुसार ज्ञानशाईले कहिले पनि रक्सी खाँदैन नेभर भनेर भन्नु भएको छ आई डोन्ट बिलिभ भनेपछि उहाँले रक्सी खान्छ भन्ने कुरा चाहिँ विश्वास लाग्दैन आई डोन्ट बिलिभ है मलाई यो कुरामा विश्वास लाग्दैन होइन किनभनेदेखि अब त्यो दिन खानुभएको थिएन भनेर भनेको भए इट्स ओके खाँदै खाँदैन भन्ने कुरो आई डोन्ट बिलिभ होइन ती कुराहरू अनि यी कुरा सबै समष्टिमा जोड्दाखेरि मैले किन यो कुरा भने आज भन्दाखेरि अहिले पनि म ज्ञान साईलाई साथ दिन्छु अहिले पनि रविलाई जस्ता व्यक्तिहरूलाई म साथ दिन्छु काँधमा काँध हातमा हात मिलाएर साथमा साथ दिन सक्छु होइन परि आउँदा दिन सक्छु उनीहरूको लागि तर गलत गर्नु भएन होइन लेखेर भन्नुभएको थियो कि ज्ञानेन्द्र साईलाई सपोर्ट गर्दै भन्नुभएको थियो रवि होइन म अहिले पनि उहाँहरूलाई म अहिले पनि सपोर्ट हो यो सजेसनको रूपमा लिनुपर्छ ज्ञानेन्द्र साई जस्तो मान्छे एक्सिडेन्ट भयो स्विकार्नुहोस् दुर्घटना भयो गल्ती भयो स्विकार्नुहोस् होइन भोलिका दिनमा दोहोरिएर गल्ती भनेदेखि आज त ढाक छोप गरेला एउटा कुरा छोप्ने कुरामा याद गर्नु होला होइन हामीले अनुहार छोप्न खोज्यौँ भनेदेखि तल उदाङ्ग हुन्छ कि तल उदाङ्गो पार्ने काम नगर्नुहोस् तल उदाङ्गो भने त लाज हो बरु अनुहार अनुहार देखेर केही आबो पर्नु अनुहारमा मेरो बिबिरै बिबार बिबिरा छ डन्नीफोरै डन्फोर छ एउटा हुन्छ कि अनुहार देखाउनु लाज भएपछि अब मान्छे देखेर अनुहार छोप्छु लाज भयो भनेर छोप्दाखेरि के हुन्छ तल उदाङ्ग हुन्छ बरु अनुहार बिग्रेको भए पनि अनुहार देखाउन लागेको हुन्छ कि होइन तर देख्न नहुने ठाउँ देखिँदा त बेजत हुन्छ नि त्यस कारण तपाईँहरू स्विकार्नुहोस् आज एक्सिडेन्ट भएको छ एउटा दुर्घटना भयो तपाईँहरूबाट गल्ती मान्छेबाट नहुनु हुँदैन भन्नु सकिँदैन गल्ती हुन्छ तर गए गल्ती स्वि अझ के के देखिन्छ रेली कुरो हो त्यस कारणले उहाँहरूले जस्तो मैले भने नि जस्तो ज्ञानेन्द्र साईको पछिल्लो समय उहाँहरूको उग्र हुने एउटा उग्र चाहिँ एउटा उग्र हुने विभिन्नलाई गाली सुरुमै भन्छु कि अब यो आलोचना गर्दाखेरि ज्ञानेन्द्र साईको सपोर्टरहरू तपाईँ प्रति खनिन्छ एकदमै कमेन्टहरू आउँछ त्यसलाई तपाईँले प्रतिवाद गर्न सक्नुहुन्छ स्योर मैले गर्दै एउटा एउटा कुरो कस्तो हुन्छ भने रवि लाम्से कुराहरू रवि लाम्चे छानेको बारेमा मैले चाहिँ उता जनमैत्री हस्पिटलका कुराहरू ल्याउँदाखेरि ती कुराहरू ल्याउँदाखेरि अरिङ्गालाले डसेको डसेको छन् मलाई आपत्ति छैन कतिले त ज्यानमा धम्किदिएका छन् छ महिनामा मारिदिन्छु भनेर भनिरहेका छन् मलाई होइन छ महिना मारिदि एउटा कमिलाइ कति गाह्रो छ भन्दाखेरि मैले आज कसै पनि लम्पतार बन्नुहोस् सामाजिक अभियन्ताको रूपमा सामाजिक रूपमा आज मार्फा र फाइटर भालेतिर नजानुस् तपाईँहरू कसैको दुःख मेहनतका पसिनाका पैसाहरूमा फाइटर मलाई विदेशमा भन्दै कि विदेशमा के हुन्छ अरे थाहा छ होइन विदेशमा पनि यो हाम्रो हेर्नुहुन्छ होला तपाईँ स्विकार्नुहोस् विदेशमा एउटा समूह हुन्छ अथवा सङ्घ संस्था हुन्छ त्यो सङ्घ संस्थाले फलानो व्यक्तिलाई स नेपालमा सामाजिक अभियन्ता फलानोलाई पैसा पठाउनुपर्छ उसले यो सहयोग गर्छ भनेर पैसा उठाउँछ भन्नुभयो पैसा उठाउँछ पैसा उठाउँछ अरे त्यो ज जबरजस्त दिनमा चारजना पाँचजना पाँचजना दसजना पनि आउँछन् हरिर भनेर मलाई बुनाइबाट पनि विभिन्न कन्ट्रीहरूबाट मलाई भन्छन् होइन हरि सर तपाईँले त एक रुपियाँ पनि माग्नु भएको छैन तपाईँ सय म त लागिरहेको छु मेरो सक्छु जे सक्छु त्यही होइन हरि उदासीले त भर्खरै अम्बिका गुरुङले मलाई पाँच हजार रुपियाँ पठाउनु भएको थियो अमेरिकाबाट एउटा फलान्टा दियो भनेर मैले जस्ताको तस्तैले मेरो पाँच हजार म त सानो अभियन्ता ठुलो उहाँहरू जस्तो चाहिँ मलाई यस्तो करोडमा पठाउँदैन युरो आउँदैन मलाई होइन त्यस कारणले मलाई पैसा पठाउँदैन होइन त्यस कारण यो एनआरएल पठायो फेरि तपाईँले अहिले एनआरएन पठाएको होइन यो एनआरएल पठाएको लक्ष्जमबरबाट है अनि यी कुराहरू अनि तपाईँ मैले के भन्नु खोजेँ भनेदेखि अनि यसरी रगत पसिना दुःख मेहनत गरेर अरू पठाएको पैसा चाहिँ युटिलाइज ए मैले कहाँनिर कुरा जोडेको थिएँ अनि विदेशमा त्यहाँ ज एउटा सङ्घ संस्था अथवा जन्म हुन्छ अरे अनि त्यो त्यसले जुन ठेकेदार छ त्यहाँ त्यसले आधी पैसा पठाउँछ अरे यहाँ फर इक्जाम्पल बिस लाख रुपियाँ जम्मा भयो दस लाख पठाउँछ अरे दस लाख पनि यहाँ कसकोमा हातमा आउँछ त्यसले पनि खाइदिन्छ भनेपछि अनिखेरि तपाईँको एक बोरा चामल किनेर त्यो फलान ठा दिनु होइ भन्यो भने दुई किलो पुग्छ कि त्यो पनि पुग्छ कि पुग्दैन थाहा छैन भनेपछि अब यस्तो किसिमबाट सामाजिक रूपमा चाहिँ हुन्छ अनिखेरि दुनियाँको पैसा पठाएर आफू मात्रै हिरो बन्ने पनि हुँदैन कि हेमराज थापाले हजुर त्यहाँ चाहिँ एकजना युवालाई गाडी चढ्दै गरेको अवस्थामा पुलिसको प्रहरीको गाडी चढिरहेको अवस्थामा त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ कि त्यो ओढोहरू तपाईँलाई ठ्याक्कै याद छ मलाई एउटा त्यो भनिएको छ के ओलीको झोलेहरू भनेर भनिरहेको अवस्था छ र सरकार केपी ओलीको नाम लिँदै त्यो त्यो युवालाई चाहिँ उहाँले चाहिँ थर्काइरहेको चा, अवस्था छ त्यो तपाईँले भिडियो हेर्नु भएको छैन त्यो के भन्नुहुन्छ होइन जस्तो मैले हेमराज जीलाई मात्रै होइन अस्ति भनेको थिएँ हेमराज म राम्रोसँग चिन्छु उहाँसँग कोर्डिनेसन गर्ने काम पनि भएको छ अहिले पनि हामी मित्रता नै हौ त्यस्तो हामी दुश्मनीता होइन न ज्ञान साई समय दुश्मनी छ न हेमराज थापा छ न रवि रविरामिसन छोयल सोसियल कज हो सोसियल कजमा चाहिँ यस्तो खालको चाहिँ एउटा फिल्टर गर्ने हो त्यसलाई चाल्ने हो चालेपछि राम्रो एउटा पानी तर चाहिँ निस्किन्छ निष्कर्ष निस्किन्छ होइन त्यस कारणले अनि यी यो जस्तो यो आरोप लाउने काम भन्ने बिल्कुल गलत हुन्छ सुन्नुहोस् सर आरोप लाउने जस्तो केपी ओलीको झोले भनेर भन्यो नि त्यो गलत आज केपी ओलीको झोले भनेर भन्यो भने त उसो भए चाहिँ फेरि ज्ञान साईले को बन् भनेर भनेर उहाँको माओवादीको इन्चार्जलाई भनेर चाहिँ वाइसिएलको इन्चार्ज भनेर भन्नुभयो नि त फेरि यतातिर बाज्यो नि त गुरु उसो भए हेमराजीले उहाँलाई एकदम एकदमै सपोर्ट गरेको यो अवस्था छ के भन्नु तपाईँले होइन होइन सपोर्ट गर्नु राम्रो हो होइन तर एउटा कुरो सत्यको साथ दिनु जसोको जसो होइन भोलि हरि उदासी राम्रो छैन भने मेरो साथ पनि पर्दैन कसैले म गलत छु मलाई पनि भ्याउनुहोस् मलाई पनि गर्नुहोस् होइन त्यस हामी जहिले पनि सत्यको साथ दिने हो सबभन्दा विशेष कुरो अहिले सामाजिक अभियन्ता भनेर जुन छेउन टुपाकाहरू आइरहनु भएको छ नि होइन छेउना टुप्पाका सामाजिक अभियन्ताहरू आइरहनु भएको छ अब सामाजिक अभिन्ता बस्नु त्यति सजिलो छैन होइन जसरी एउटा हिजो हिजो अब चाहिँ हिजोका दिनमा रवि लामे छान्ने जस्ता व्यक्ति ज्ञान साई जस्ता व्यक्तिहरू उहाँहरू एउटा जन चाहिँ जनताको आँखामा नबिजाउने चाहिँ एउटा चाहिँ एउटा आँखाको नानी बनेको व्यक्तिहरूबाट गल्ती हो भनेदेखि चाहिँ जनताले माफी गर्दैन होइन त्यस कारणले गल्ती भन्ने कुरो हेर्नुहोस् आज आज चाहिँ लुकाउन मिल्छ भोलि लुकाउन मिल्छ पर्सि छरपष्ट हुन्छ त्यस कारणले कुनै पनि गल्तीहरूलाई स्विकार्नुपर्छ मैले भयो मबाट गल्ती भयो त्यसलाई ढाकछोप गर्न थाल्यो भनेदेखि भोलि ठुलो भड्कालो पर्छ कि यतातिर सानो भड्का चाहिँ भडा भड्कालो छोप्छु भन्दा भोलि यत्रो बडा भड्कालो पर्छ त्यस गल्ती कमीको लागि स्वीकार्ने हो मबाट वा गल्ती भयो आइन्दा यस्तो गल्ती हुँदैन भनेर भन्नु पऱ्यो र आफैले करेक्सन गर्नु पऱ्यो अब भोलि चाहिँ उ गरेर चाहिँ उहाँले जनताले वाह वाह गरेर चाहिँ अब कमेन्टमा होइन मलाई गाली हरि उदासी गाली गर्दैमा उहाँहरूको गल्ती छुप्दैन हरिदासी कमेन्टमा हरिउदासी चोर हरि उदासी कुकुर हरिदासी गदा यसको पागल यो बौला भनेर भन्दैमा उहाँहरूको गल्ती छुप्दैन त्यस कारणले सामाजिक अभिन्ताले यति बुझ्नुहोस् कि कसैको रगत र पसिनाले आर्ज चाहिँ दुःख गरेर आर्जेको पैसामा फाइटर भालेर मार्फामा तपाईँहरूको चाहिँ एउटा चाहिँ त्यसरी जान थाल्यो भनेदेखि भोलि यसरी मापासीमा जान थाल्यो भनेदेखि यो चाहिँ एकदम बिल्कुल गलत हो त्यस कारणले यी कुराहरू ढाकछोप गरेर होला जस्तो मलाई त यहीँ नै दाउट लागेको थियो कि पाँचजना ज्ञान साईको टिम त्यत्रो घाइते भएको छ समातेको छ पाँचजना त्यही पनि फिस टिकटाहरू ज्ञानेन्द्र साईले जुन काम गरेको छ त्यो देशको एउटा चाहिँ सरकारले गर्ने काम हो उहाँले होइन उहाँको कामलाई मैले तारिफ गर्छु उहाँको कामलाई नराम्रो भन्दिनँ उहाँले गरेको काम अहिले पनि मैले भन्न छु अहिले पनि ज्ञानन्द साई छ मेरो कुनै पनि बहिरो भाव होइन अहिले पनि उहाँहरूलाई म साथमा साथ काँधमा काँध हातमा हात मिलाएर चाहिँ गुराछु छु उहाँलाई पऱ्यो भनेदेखि म अगाडि बढ्छु उहाँलाई पर्दाखेरि उहाँलाई चाहिँ हुँदाखेरि हुन त यहाँ कोही आफू मरे स्वर्ग हुन्छ हरिवासलाई कोहीले पनि कोही कोही पनि अगाडि बोल्दैन होइन कोही पनि बोल्दैन अझ उहाँहरूले त सोचेको होला ज्ञानन साई भनेको त हरिवास भनेको एउटा झिना मसिना हो हामी भनेर ठुला अभियन्ता देशले राष्ट्र

म कुनै पनि पक्षको कुनै पनि पार्टीको टिका लगाएर झोला बोकेर होइन चाहिँ एक कप चिया खाएर बिकेको मान्छे होइन हरिदासी यहीँ जन्मेको मान्छे हो, जन्मे हो? दुःख गर्छ आफै छ अनि अनि अरू यो देशका भ्रष्टाचारीहरूको सम्पत्ति शुद्धिकरण गर्नुहोस् न दलालको सम्पत्ति शुद्धरण गर्नुहोस् न यो देशका नेताहरूको सम्पत्ति शुद्ध गर्नुहोस् न नेताहरूले चाहिँ हिजो आएका चप्पल र कमी सुरा लगाएर आएका नेताहरू आज चाहिँ टक्सनमा हिँड्छन् पजेरोमा हिँड्छन् होइन सम्पत्ति बालुवा टार भरि छरेको छरेका छन् कता घर कतिवटा घर कतिवटा जग्गा जमिन कतिवटा डिपार्टमेन्ट कतिवटा अपार्टमेन्ट होइन दुनियाँ छ भने तिनीहरूका सम्पत्ति शुद्धकरण गर्नुहोस् न ज्ञानेन्द्र शाहीले त सुरेन्द्र भण्डारीको सम्पत्ति शुद्ध गर्छ पर्छ भनेको भनिसकेपछि उहाँलाई चाहिँ पार्टीबाट त्यहाँबाट त्यहाँ समूहबाट निकाल्यो भन्ने कुरा पहिला आइसकेको अवस्था छ भनेपछि अब तपाईँले भन्न खोजेको जस्तै ज्ञानेन्द्र साईले अहिले जुन चाहिँ काम गरिरहेको छ त्यो सही तर चाहिँ ज्ञानेन्द्र साईले जुन चाहिँ त्यहाँ जुन चाहिँ त्यहाँ घटना घट्यो त्यो चाहिँ बिल्कुलै गलत हो भन्ने कुरा हो तर एउटा कुरो कस्तो छ भने हिजो ज्ञानेन्द्र साईका टिममा भयङ्कर राम्रो मान्छेहरू डक्टर सुरेन्द्र जस्ता मान्छेहरू भयो त बहुत बुद्धिजीवी वर्गका मान्छेहरू सोच विचार भएका मान्छेहरू त्यो टिमबाट किन आउट भयो आज वास्तव भन्यो भने त अहिले भुसना टिमहरू बोकेर हेरिरहेको छ नि साई त्यो टिम स्ट्रङ टिम हो अगाडि अगाडिको छ नि भनिन्छ के चाहिँ नयाँ आउँदै गर्छ यो कुरा हो खास किन खासमा यस्तो अब तपाईँ एउटा कुरा गर्नुभयो अब प्रधानमन्त्री केपी ओलीलाई जति गाली गरे पनि लाइनमा राखिदिनुहोस् लाइनमा राखिदिनुहोस् होइन शेरबहादुरवालाई राखिदिनुहोस् प्रचण्डलाई राखिदिनुहोस् है माधव कुरा नेपाललाई राखिदिनुहोस् भामदेव गौतमलाई राखिदिनुहोस् सबै कुरो लाइनमा राख्दाखेरि ला चुन्दै जाँदाखेरि बरु जे सुकी होस् यही ठिक छन् के विवाह नै ठिक छन् भनेर भन्ने मनस्थिति किन रहे त किन हुन्छ त होइन त्यस कारणले यी कुराहरू हेर्नुहोस् जस्तो पुराना भनेका अनुभवी हुन्छन् त्यहाँ एउटा एजुकेटेड पर्सन थियो त्यहाँ शिक्षित बुझ जानेको बुझेको टिम थियो भनेपछि नयाँ उनलाई त जिरो लेभलबाट सिकाउनु पर्ने हुन्छ नि त होइन जिरो लेभलबाट सिकाउनु पर्ने हुन्छ नि त त्यस कारणले हिजोको टिममा ज्ञानेन्द्र साईमा भयङ्कर राम्रो टिमहरू थिए मान्नुपर्ने टिमहरू थिए एकदम सबैले छोडे भनेपछि अब आज ज्ञानेन्द्र साई एक्लो हो कि वास्तवमा भने एक्लो छ एक्लो हुनुहुन्छ उहाँ होइन अब यही हरकत भनेदेखिको उहाँ त एक्लो मात्र होइन यी टिमहरू पनि कोही पनि हुँदैनन् आज बिचरा हेमराज थापाले सहयोग गरिरहेका छन् थामिरहेका छन् काँध काँध हालिदिइरहेका छन् बिसाउने जतिसुकै भारी ज्ञानेन्द्र साईको जति पनि चाहिँ ती बोझहरू जति पनि भारी बिचरा त्यो हेमराज थापाले थाम्दिइरहेका छन् म त हेमराज थापालाई मान्छु कि उनले चाहिँ गरेका कर्तूतहरूदेखि गलतदेखि लिएर उयोहरूका भारी चाहिँ एकदम काँध गल्ने गरी चाहिँ हेमराज थापाले थामिरहेका छन् होइन एकचोटि चाहिँ बाबुराम भट्टाईको काँध थापेको पनि हो है बाबुराम भट्टाई भनेपछि राजेन्द्र महतोको पनि काँध थापेको स्थिति हो नि त त्यस कारण होइन यिनको एक दिन काँध गल्छ फेरि यस्तै भनेदेखि हेमराज थापाको एकदिन काम काँध गल्ने छ जुन दिन काँध गल्दाखेरि तिनले त्यो काँध छोड्दाखेरि ज्ञान सायद थचारेर लड्ने छ फेरि भुइँमा कि अहिले जसरी बोकिरहेको छ नि त्यो स्वाट छोड्दा ज्ञान पर्छ नि होइन त्यस कारणले हामी जहिले पनि सत्यको साथ दिनुपर्छ होइन म राम्रो हाम्रो चाहिँ हेमराज जीलाई म राम्रोसँग चिन्छु उहाँले एकपल्ट हामी कोर्डिनेसन गर्ने काम पनि कुरा पनि गरेका हौँ होइन बिसमा मेरो अब म सम्पर्क भन्दा पनि मेरो अब नम्बर हरायो त्यसपछि उहाँ म कन्ट्याक्ट हुन सकेन त्यो अन्तमा छ चाहिँ के भन्नुहुन्छ र हेमराज सकिन्छ हेमराजी तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ तपाईँका मा सबैको तपाईँको म चाहिँ उ नै हुँ म सहकर्मी साथी नै सोध्नुहोस् तपाईँ होइन तपाईँलाई पर्दा मलाई भन्नुहोस् म फ्यान होइन फ्यान त अब मेरो आफ्ना रेन्जहरू मेरो मेरो आफ्ना रेन्ज पनि त छ नि त मेरो मेरो आफ्नो चाहिँ रेन्ज छैन र हरिवाजिना भएर भुज भुसिना हो र होइन होइन झिना मसिना भुजुना त होइन हरिदासले आफ्नो स्ट्राटिज अब स्ट्राटेजी छ नि छैन र मेरो होइन त्यस कारणले म कसैको फ्यान र भक्त होइन होइन म कसैको ऊ पनि होइन हामी सहकर्मी हौँ होइन सहकर्मीमा सहकार्य गरिन्छ त्यस कारण राम्रो काम गर्नुहोस् हरिदासको साथ जहिले पनि रहन्छ होइन तर तपाईँ कहाँ थाम्दा थाम्दै गलत मान्छेहरूलाई साथ ज्ञानसाई साई मात्रै भन्न भने उदाहरणको लागि होइन तपाईँ गलत मान्छेहरूलाई कहाँ थापेर नदिनुहोस् एकदिन तपाईँ पनि अप्ठ्यारोमा पर्नुहुन्छ एउटा कुरो यो र अर्को कुरो म ज्ञानसाई के भन्छु भने म तपाईँको दुश्मनी भएर म तपाईँलाई चाहिँ तपाईँको एगेन्स्टमा होइन त्यो ढङ्गले म बोलेको बिल्कुल होइन त्यसलाई अन्यथा नलिनुहोस् तपाईँलाई करेक्सन गर्नलाई कर तपाईँ पटक पटक करेक्सन हुनुपर्छ होइन तपाईँ तपाईँकै त्यति बेला मैले जुन चाहिँ योगेश भट्टराई चाहिँ पर्यटन मन्त्री हुँदाखेरि योगेश भट्टराईलाई चाहिँ चाहिँ उहाँ ऊ गर्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ अपमान गर्दाखेरि ती कुराहरू मैले भोलिपल्ट मैले मिडियाहरूमा मैले बोलेको थिएँ त्यो कुरा याद छ कि छैन तपाईँलाई होइन त्यस कारणले तपाईँ करेक्सन हुनु जरुरी छ होइन जस्तो अझ त सुनेको मैले त्यो कुरा ऊ थाहा कि छैन होइन म चिन् चिन्छस् म ज्ञान साई भने जस्तो कुराहरू पनि विभिन्न वर्डहरू आए ती मलाई थाहा छैन थाहा नभएको कुरा बोल्दिनँ तर तपाईँ हामी चाहिँ सामाजिक रूपमा आएका मान्छे जहिले पनि नरम हुनु जरुरी छ होइन नरम हुनु जरुरी छ गरम हुनु गरम भएर चाहिँ चल्दैन हरि उदासीले बोल्यो पख त्यसलाई म भनेर इगुर नराख्नुहोस् होइन करेक्सन हुनुहोस् त सुझाव दिएको होइन किन भन्दाखेरि तपाईँ पनि सामाजिक अभियन्ता म पनि सभा सामाजिक अभिन्ता होइन तपाईँको पनि त्यही रेन्ज मेरो पनि त्यही रेन्ज होइन है युरोप युरोपतिर जस्तै विदेशतिर के छ भन्दाखेरि तपाईँको जब तपाईँ सोसियल एक्टिभिस्ट भयो तपाईँ एउटा व्यक्ति मात्रै होइन नि तपाईँ तब जब सोसियलमा आउँछ अथवा तपाईँ सोसियल कम्युनिटीमा चाहिँ एउटा लिडरसिप भएर आउँछ नि जब तपाईँलाई कसैले कमेन्ट गर्छ नि त्यसपछि त्यो कमेन्टको कत्रै एनालाइसिस हुन्छ एकदम यहाँ चाहिँ यहाँ या, नेपालमा के ट्रेन्ड रहेछ भने तपाईँको जब तपाईँको त्यो कमेन्ट आइसकेपछि त्यसलाई चाहिँ धोज्दै पार्ने जस्तो केपी ओली सरकारले भन्छ नि होइन एउटा केपीओली सरकारले कसैलाई औला ठहराउने बित्तिकै त्यो काङ्ग्रेस हो यताउता भन्छ नि तर उसको जनता हो कुरा गरौँ तर यही कुरा यही कुराहरू कहिले बुझ्ने नेपालमा यो ट्रेन्ड जस्तो विदेशमा जस्तो विदेशको टाढो पानी मात्रै सिक्ने हो कि अब एउटा कमेन्ट आइसकेपछि त्यसलाई अनालाइसिस गरेर ओहो कमजोरीको सुताउनु पर्ने हो कि अथवा चाहिँ पब्लिक टु वन टु वान त्यो ट्रिट गर्नु पर्ने हो कि अथवा सम्झाउनु पर्ने कि बुझाउनु पर्ने अब अब मैले भन्दै गर्दाखेरि त्यो कमेन्टको हिसाबले गर्ने भनेदेखि मैले आइपिए एड्रेस खोज्दै त्यो त्यसको टाउको दाँत खुस्काउने बेला भएको छ हेर्नुहोस् तपाईँ सिधै गर्नु बता मेरो आफ्नो विचार व्यक्त गर्न पाउँछु नि होइन रवि लामी छानीको बारेमा बोल्दाखेरि रवि लामी त मैले सजेस्ट गरेको हो नि होइन सधैँभरि रवि लामी छानी एकनास हुन्छ मान्छे एक घन्टा त चेन्ज हुन्छ त्यो सुध्रिन्छ नि हो नि होइन एक घन्टा चेन्ज हुन्छ एक घन्टा मान्छेको दिमाग अर्कै हुन्छ नि मलाई चलचित्रमा चलचित्र बनाउनुमा प्रड्युसर आउँछ नि आज बसेर मिटिङ गर्छु मैले त्यो चाहिँ एग्रिमेन्ट गर्यो भनेदेखि भोलि बिहान उठ्दाखेरि नगर्ने हरिसर भनिदिन्छ के के भन्नु त्यसलाई सिस्टम एउटा डेभलप गर्नु पर्यो के भन्छन् त्यसलाई भनेपछि रवि लामेसा सधैँ एरो हुन्छ एकनाश हुन्छ रवि लामेसाले भन्नु पऱ्यो खुल्ले आममा चाहिँ मैले मैले चाहिँ उहाँ उहाँको कामलाई उहाँको व्यवसायलाई मैले चाहिँ धराप चाहिँ चाहिँ उहाँको चाहिँ भाँझो हालेको होइन उहाँ कि समाजसेवी बनाएर आउनु पऱ्यो कि व्यापारी भएर आउनु पऱ्यो व्यापारी भएर हो म जनमैत्री हस्पिटल व्याप व्यवसाय गर्न लगाएको भन्नुहोस् न आपत्ति छैन अनि त्यहाँ अब ऊ पनि समाजसेवाको खोल पनि ओड्ने होइन यी कुराहरू मैले तितो कुराहरू गर्दाखेरि अहिले टोकेको टोके टोकेको घन्टा टोक्ने होइन अनि होइन अस्ति भर पनि आठ लाखको केस मसँग आएको थियो जो कि बिचरा गएछ बिरामी मान्छे डिस्चार्ज चाहिँ अब आठ लाख बिल छ अरे मिलाएर अनि बाहिर ओखल्छ होइन भनेपछि यी कुराहरू भेट चाहिँ यी चाहिँ अन्धहरूलाई थाहा छैन यो साउना आहा फुट्याहरू देख्नेहरू नेपाली होइन साउना आहा फुटेपछि चाहिँ सधैँभरि हरियो देख्ने हो सुकियाको केही पनि देख्दैन होइन हेर मैले भनेँ नि मला है मलाई जति पनि गाली गलोज गरेको छ तिमीहरूको आइडी आइपिएस कुन दिन म्याट टोक्ने कमदार फुटाइन्छु कि मलाई फुर्ती चाहिँ फुर्ती फाति नगर किनभने मेरो आफ्नो सो विवेक प्रयोग गर्न पाउनुपर्छ कि मैले मेरो आफ्नो विवेक प्रयोग गरेँ होइन तेरा बाबु तँ त्यहीँ तैँले त्यहीँ खुट्टा ढोकिस भन्दा मैले खुट्टा ढोक्नु ठोक्नुपर्ने छ मेरो आफ्नो स्ट्राटिज म आफ्नो उसै नि त होइन त आ अन्ध भएछ भन्दा म अन्ध हुनुपर्छ भन्ने छ छैन नि त म त आँखा देख्छु नि त होइन फेरि यसको अर्थ अर्को नलाओस् है फेरि भने चाहिँ मैले अर्कै अर्थले भनेको मैले होइन त्यस कारणले उनीहरू लम्पतार पर्छ भन्दाखेरि भक्त भएर लम्पतार पर्छ म लम्पतार पर्नु पर्छ पर्दैन नि ठुक्क नेपाली शुद्ध के, mm. के ने शुद्ध्र दिमाग राख कि सही र गलत यो गु र गोबर छुट्ट्याउन सिक कि गोबर गोबर पवित्र हुन्छ गु भनेको घनाउँछ घिन लाग्छ त्यस कारणले यी कुराहरू सोध्छ धेरै सोध्नुपर्ने जरुरी छ अहिले ज्ञान विषयमा पनि त यही भएको हो नि त होइन अन्ध नबन अन्ध बन्य होइन त्यसलाई विश्लेषण गर्न सिक सत्य कुरा चाहिँ सिक कि यहाँ धेरै अभियन्ताको खोल ओटेर धेरै यहाँ फटा गर्नेहरू धेरै छन् त्यस कारणले यसरी भोलि हामी तपाईँ हामी भोलि फाइटर हालेर मार्फामा बेग्न थाल्यौँ भनेदेखि घन्टाको समाजसेवी घन्टाको अभियन्ता हस् हरि उदासीजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदा के छ केही छोरी भन्नुहोस् न त्यसपछि केही छैन मैले मलाई मैले बोलेका कुराहरू कहिले पनि नेपाली दर्शकहरूले लिनुहोस् मेरा कुरा तितो हुन्छन् खरो हुन्छन् पिरो हुन्छ पिरो एकदम पिरो हुन्छ गाह्रो हुन्छ तपाईँ टोइलेट जानु पनि गाह्रो हुन्छ मेरो चाहिँ शब्दहरूले होइन तर याद गर्नुहोस् मेरा शब्दहरू सत्य हुन्छन् मेरा शब्दहरूले कहीँ न कहीँ त्यो ठोकिन्छन् मेरा शब्दहरू आज सत्य नहोलान् तेस्रो दिन सत्य हुन्छन् कसैले ढाकुछोप गर्नु पर्दैन मैले गलत कुरा कहिले बोल्दिनँ यी कुराहरू र अहिले ज्ञान साईको विषयमा जुन बोलेँ नि तपाईँले युग राख्नु पर्दैन तपाईँलाई सजेसन दिएको मैले होइन तपाईँहरू राम्रो सही बाटोमा हिँड्नुहोस् जनताको ना नजरमा जसरी तपाईँ आएको नानी बन्नुभएको छ भोलि कसिङ्गर रहेछ भनेर फाल्ने अवस्था नआओस् यही हो मेरो नाइ हस्